तपाईहरुलाई यस रिडिङ एज बेस च्यानलमा हार्दिक स्वागत छ। यस भिडियोमा हामी पहिलाको भिडियोमा जस्तै गरेर यस पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी प्रोग्रामको पेपर 3 को युनिट 4 को बिहेभियर थ्योरी एन्ड टेक्निकको बारेमा कुरा गर्न गइरहेका छौं। गएको भिडियोमा हामीले चाहिँ हिस्टोरिकल कन्टेक्स्टको बारेमा पढेका थियौं भने यस भिडियोमा हामीले थ्योरेटिकल एस्पेक्ट को बारेमा कुरा गर्न गइरहेका छौं। आउनुहोस् सुरु गरौं। थ्योरेटिकल एस्पेक्ट्स। बिहेभियरल मोडल। बिहेभियर थेरापीले हामीले बिहेभियर थ्योरीले हामीले कस्तो व्यवहार गर्छौं, हाम्रो बिहेभियर कस्तो छ भनेर डिफाइन गर्ने गर्छ कुनै पनि व्यक्तिलाई। जस्तै according to the behavioral model, each of us is defined by our behaviors. In other words, by what we do, we are what we do. Behavior मोडलले व्यक्तिहरूले कस्तो व्यवहार गर्छन् त्यो अनुसारले व्यक्तिहरूलाई डिफाइन गर्ने गर्छ। र हामी अगाडि बढ्नु भन्दा हामीले चाहिँ यही की टर्म्सहरू पढ्ने गर्छौं। यो ओभर्ट बिहेभियर, कोभर्ट बिहेभियर र बिहेभियरल डिस्क्रिप्सन भर्सेस ट्रेट डिस्क्रिप्सन। सबभन्दा पहिला हामीले हेर्छौं ओभर्ट बिहेभियर। ओभर्ट बिहेभियर भनेको हाम्रो चाहिँ जुन चाहिँ बाहिर देखिने बिहेभियरलाई हामीले ओभर्ट बिहेभियर भन्ने गर्छौं। जुन चाहिँ हामीले बाहिरबाट सेकेन्ड पर्सनले सिधै अब्जर्भ गर्न सक्छौं। एज अ थेरापिस्ट हामीले क्लाइन्टको अथवा सब्जेक्टको बिहेभियरलाई बाहिरबाट देख्न सक्छौं भने त्यसलाई हामीले ओभर्ट बिहेभियर भन्छौं। जस्तै खाना खानु, हिँड्नु, बोल्नु, किस गर्नु, गाडी चलाउनु अथवा कुनै सेन्टेन्स लेख्नु, हाँस्नु अथवा गाउनु, यी कुराहरूलाई हामीले ओभर्ट बिहेभियर भन्छौं किनकि यी बिहेभियरहरू बाहिरै देखिन्छन्। हामीसँग अर्को भनेको कोभर्ट बिहेभियर। यी बिहेभियरहरू चाहिँ हामीले डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौं। यी बिहेभियरहरू चाहिँ कग्निसन, हाम्रो सोचाइ, हाम्रो एक्सपेक्टेसन, हाम्रो इमेजिनेसन पर्यो, अनि इमोसन्स, हाम्रो फिलिङ्स, अनि फिजियोलोजिकल रेस्पोन्स, हाम्रो मसल टेन्सन, हाम्रो हार्ट रेट, ब्लड प्रेसर, यी कुराहरू चाहिँ हामीले डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौं। यसलाई हामीले कोभर्ट बिहेभियर भन्छौं। कोभर्ट कि यी बिहेभियरहरू हामीले डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौं। र ओभर्ट बिहेभियर र कोभर्ट बिहेभियर भित्र पर्ने चाहिँ कग्निसन, इमोसन र फिजियोलोजिकल रेस्पोन्स, यी चार कुराहरूलाई हामीले चाहिँ बिहेभियर थेरापी, बिहेभियर थ्योरीमा अध्ययन एसेस गर्छौं र यिनीहरूलाई हामीले ट्रिट गर्ने गर्छौं। र अर्को छ हाम्रो बिहेभियरल र ट्रेट डिस्क्रिप्सन। ट्रेट भनेको चाहिँ कुनै पनि व्यक्तिलाई डिस्क्राइब गर्ने एउटा विशेषणलाई चाहिँ हामीले ट्रेट भन्छौं, ट्रेट डिस्क्रिप्सन भन्छौं। जस्तै कस्तो मिलनसार, कस्तो चलाक, कस्तो इन्ट्रेस्टिङ, कस्तो इमानदार, यी कुराहरू चाहिँ त्यो व्यक्तिलाई डिस्क्राइब गर्न बनाइएको चाहिँ यो डिस्क्राइब गर्न बनाइएको एउटा एड्जेक्टिभ, एउटा विशेषण जस्तै हो। र जेनरली भन्ने भने ट्रेट भनेको खासै एक्जिस्ट नगरे पनि तर व्यक्तिहरूलाई चिन्नको लागि अथवा व्यक्तिहरूलाई जनाउनको लागि चाहिँ ट्रेट डिस्क्रिप्सन निकै नै सजिलो हुन्छ। जस्तै हामीले पनि कतिपय अवस्थामा कस्तो रिसा, कस्तो बोलिराख्ने व्यक्ति रहेछ अथवा कस्तो मेहनती भन्छौं नि, यी कुराहरू चाहिँ ट्रेट डिस्क्रिप्सन हो। अनि त्यो व्यक्तिले गर्ने कार्यलाई चाहिँ हामीले बिहेभियर भन्ने गर्छौं। जस्तै कोही मान्छे चाहिँ मान्छेहरूसँग सजिलै मिल्छ भने त्यो चाहिँ उसको बिहेभियर भयो। मिलनसार भनेको चाहिँ उसको ट्रेट, उसको गुण भयो। अनि त्यसपछि हामीसँग छ, जस्तै मैले यहाँ एक्जाम्पल दिएको छु, इजिली सोशलाइज,
यदि कोही व्यक्तिसँग सजिलै मिल्छ भने त्यो उसको बिहेभियर भयो, सजिलै मिल्न सक्ने उसको बिहेभियर भयो। तर यदि त्यही व्यक्तिलाई हामीले मिलनसार भन्छौँ भने त्यो चाहिँ उसको ट्रेड भयो। किनकि मिलनसार भन्ने बित्तिकै कोसँग मिलनसार त? जनावरसँग मिलनसार हो कि अब मान्छेसँग मिलनसार हो कि? यहाँ चाहिँ कुनै स्पेसिफाई गरेको छैन नि त, त्यसलाई हामीले चाहिँ ट्रेड भन्ने गर्छौँ। तर अलिकति स्पेसिफाई गरेको त्यो व्यक्तिको बिहेभियरलाई नै एक किसिमको डिस्क्राइब गरेछ भने त्यसलाई चाहिँ हामीले बिहेभियरल डिस्क्रिप्सन भन्ने गर्छौँ। त्यो व्यक्तिले गर्ने कार्यलाई हामीले बिहेभियरल डिस्क्रिप्सन भन्ने गर्छौँ। र मैले अघि नै भनिसकेँ, ट्रेड डिस्क्रिप्सनले अलिकति जेनरलाइज र ब्रोड आइडिया दिन्छ, तर त्यस्तो खासै स्पेसिफिक हुँदैन, जुन चाहिँ बिहेभियरल डिस्क्रिप्सन हुने गर्छ। र कोही व्यक्तिको हामीले बिहेभियर हेरेर त्यो व्यक्तिलाई हामीले ट्रेड अनुसारले डिस्क्राइब गर्ने गर्छौँ। जस्तै कोही व्यक्ति सजिलै मिल्छ, अरूसँग सजिलै मिल्छ, अरूसँग सजिलै घुलमिल हुन्छ भने त्यस्तो व्यक्तिलाई हामीले चाहिँ कस्तो मिलनसार भन्ने र ट्रेड डिस्क्रिप्सनले ट्याग लगाइदिन्छौँ। र यो ट्रेड डिस्क्रिप्सनले खासै फुल्ली रूपमा कुनै पनि कुरा नखोल्ने हुनाले यो ट्रेड डिस्क्रिप्सनले भन्न खोजेको कुरा के हो त भनेर स्पेसिफाई हुनको लागि हामी चाहिँ फेरि त्यो व्यक्तिले गर्ने बिहेभियरलाई हामीले हेर्छौँ। मैले अघि नै भनिसकेँ, हामीले कसैलाई फ्रेन्डली अथवा मिलनसार भन्ने ट्रेड डिस्क्रिप्सनलाई डिफाइन गऱ्यौँ भने कस्तो मिलनसार, कोसँग मिलनसार, कहाँ मिलनसार भनेर अलिकति स्पेसिफाई हुनलाई हामीले फेरि त्यो व्यक्तिले गर्ने बिहेभियरलाई हेर्ने गर्छौँ। र यसरी बिहेभियरलाई हेरेर हामीले अलिक स्पेसिफाई भएर डिस्क्राइब गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले बिहेभियरल डिस्क्रिप्सन भन्ने गर्छौँ। यहाँ भनेको छ बिहेभियरल डिस्क्रिप्सन आर मोर स्पेसिफिक एन्ड मच मोर डिटेल देन ट्रेड डिस्क्रिप्सन। ट्रेड डिस्क्रिप्सन भन्दा बिहेभियरल डिस्क्रिप्सन अलि बढी स्पेसिफिक र डिटेल हुने गर्छ। र यहाँ एउटा एक्जाम्पल दिएको छ, जस्तै राम चाहिँ मिलनसार केटो हो। यो चाहिँ हाम्रो ट्रेड भयो। मिलनसार भन्ने बित्तिकै ट्रेड डिस्क्रिप्सन भयो। एक किसिमको रामलाई इजिली जेनरलाइज गर्न सकिने एउटा एड्जेक्टिभ जस्तै भयो। अनि तर हामीले उसको बिहेभियर अब्जर्भ गऱ्यौँ भने चाहिँ राम चाहिँ साथीहरूसँग अथवा नयाँ ग्रुपसँग सजिलै घुलमिल हुन्छ, उसले साथीहरूसँग धेरै समय बिताउँछ, ऊ एकदम सहयोगी छ। यी कुराहरू चाहिँ उसले गर्ने बिहेभियर, उसले देखाउने बिहेभियर चाहिँ हामीले बिहेभियरल डिस्क्रिप्सनको रूपमा लिने गर्छौँ। यहाँ नयाँ ग्रुपसँग सजिलै घुलमिल हुने अथवा साथीहरूसँग धेरै टाइम स्पेन्ड गर्ने अथवा साथीहरूलाई सहयोग गर्ने कुराहरू चाहिँ उसको बिहेभियरल डिस्क्रिप्सन हो। र बिहेभियरल डिस्क्रिप्सनको महत्त्व चाहिँ किन छ भनेर हामीले यहाँ हेर्न गइरहेका छौँ। बिहेभियरल डिस्क्रिप्सनले एकदम प्रिसाइज, एकदम स्पेसिफिक रूपमा चाहिँ कोही व्यक्तिको बिहेभियरलाई डिस्क्राइब गर्ने भएको हुनाले यसले चाहिँ इन्डिभिजुअलिटी, व्यक्तिको इन्डिभिजुअल क्वालिटीलाई बाहिर निकाल्छ, हामीलाई हेर्न सजिलो गराउँछ। र फर्दर यही इन्डिभिजुअल क्वालिटी, इन्डिभिजुअल स्पेसिफिकेसनले गर्दा हामीलाई चाहिँ त्यो व्यक्तिलाई सुहाउँदो किसिमको बिहेभियरल टेक्निक युज गर्न अथवा पत्ता लगाउन हामीलाई सहयोग पुग्छ, ताकि हामीले भविष्यमा उसलाई सुहाउँदो, उसको लागि इफेक्टिभ हुने खालको बिहेभियरल ट्रिटमेन्ट टेक्निक युज गर्न सकौँ। र अन्त्यमा हामीले गर्ने बिहेभियरलाई, हामीले देखाउने हामीले गर्ने बिहेभियरलाई बिहेभियर डिस्क्रिप्सन भन्छ भने हामीलाई डिस्क्राइब गर्न युज गर्ने एउटा एड्जेक्टिभलाई चाहिँ, हाम्रो क्यारेक्टरिस्टिकलाई डिस्क्राइब गर्ने युज गर्ने एउटा एड्जेक्टिभलाई हामीले चाहिँ ट्रेड भन्ने गर्छौँ। जस्तै कस्तो रिसाहा, त्यो एउटा हाम्रो ट्रेड भयो। तर राम चाहिँ
अरू अरू चलेको देख्दा रिसाउँछ, राम चाहिँ बच्चाहरू देख्ने बित्तिकै रिसाउँछ, यो चाहिँ उसको बिहेभियर भयो। तर रिसाहा भन्ने चाहिँ उसको ट्रेड भयो, जुन चाहिँ अलिकति जेनरलाइज छ। र अब आउनुहोस् हामी अर्को टपिक हेरौँ, वाइ डु वी बिहेभ द वे वी डु। हामीले कुनै पनि बिहेभियर किन सो गर्छौँ? जस्तै हामीले चाहिँ कुनै बिहेभियर सो गर्नुको कारण चाहिँ के हो त? बिहेभियरल थ्योरीको अनुसार चाहिँ त्यो बिहेभियर भन्दा अगाडिको इभेन्ट र त्यो बिहेभियर भन्दा पछाडिको इभेन्टले चाहिँ हामीले गर्ने बिहेभियरलाई डिटरमाइन गर्ने गर्छ। र कुनै पनि बिहेभियर भन्दा अगाडि हुने इभेन्टलाई हामीले एन्टिसिडेन्ट भन्छौँ। यसलाई चाहिँ हामीले अर्को वर्डमा ट्रिगर अथवा क्यू पनि भन्न सक्छौँ। ट्रिगर इन अ सेन्स कि यसले चाहिँ सर्टेन बिहेभियरलाई सुरु गर्न अथवा सर्टेन बिहेभियर हुनको लागि भूमिका खेल्ने गर्छ। वन्स अगेन, कुनै पनि बिहेभियर भन्दा अगाडि हुने इभेन्टलाई हामीले एन्टिसिडेन्ट भन्ने गर्छौँ। जस्तै कसैलाई चाहिँ राति निदाउनको लागि समस्या हुन सक्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ कुनै सङ्गीत सुनेर अथवा एउटा गाइडेड मेडिटेसन सुनेर चाहिँ उनीहरू सुत्न सक्छन्, उनीहरूलाई सुत्नलाई सहयोग हुन्छ। यस्तो अवस्थामा उनीहरूको सुत्ने एउटा बिहेभियर भयो भने त्यो सङ्गीत सुन्नु अथवा त्यो गाइडेड मेडिटेसन सुन्नु चाहिँ ट्रिगर भयो, एन्टिसिडेन्ट भयो। र कन्सिक्वेन्स, कुनै पनि बिहेभियर पछि हुने इभेन्ट अथवा अवस्थालाई चाहिँ हामीले सिचुएसनलाई हामीले चाहिँ कन्सिक्वेन्स भन्ने गर्छौँ। जस्तै कन्सिक्वेन्स, जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ। यदि काउन्सिलरले मैले कुनै पनि कुरा गरेकोमा मलाई चाहिँ काउन्सिलरले चाहिँ मलाई वाह कति राम्रो अथवा भर्बल्ली इन्करेज गर्नुभयो भने चाहिँ मैले कुनै राम्रो काम गरेँ, त्यो मेरो बिहेभियर भयो। काउन्सिलरले मलाई चाहिँ भर्बल्ली प्रेज एउटा इन्करेज गर्नुभयो भने मैले त्यो राम्रो काम गरेपछि मैले भविष्यमा त्यो काम गर्ने चान्स चाहिँ बढ्दै जान्छ नि त। यहाँ इन्करेज गर्नु चाहिँ कन्सिक्वेन्स भयो, किनकि त्यो मेरो बिहेभियर गरेपछि आएको छ। सिमिलरली, यदि म काउन्सिलरमा गएँ काउन्सिलिङको लागि, तर काउन्सिलर सधैँ लेट आउनुभयो भने चाहिँ एक किसिमको म भविष्यमा काउन्सिलरमा जाने चान्स चाहिँ कम हुँदै जान्छ। किनभने म काउन्सिलरकोमा जानु भनेको मेरो एउटा बिहेभियर भयो। तर काउन्सिलरले लेट आउनु थाल्नुभयो भने चाहिँ त्यो एउटा कन्सिक्वेन्स जस्तै भयो, त्यो मेरो बिहेभियर पछि आयो नि त, त्यो एउटा कन्सिक्वेन्स जस्तै भयो। र कन्सिक्वेन्स चाहिँ एक किसिमको अनप्लिजेन्ट, मलाई मन नपर्ने भएको हुनाले चाहिँ मेरो त्यो बिहेभियर चाहिँ घट्दै जान्छ र म भविष्यमा काउन्सिलरकोमा कम जाने गर्छु र कहिलेकाहीँ त नजाने पनि गर्छु। यहाँ एउटा मजाको राम्रो इक्जाम्पल दिएको छ। जस्तै एउटा सुत्नेको इक्जाम्पल दिएको छ, स्लिपिङ इक्जाम्पल दिएको छ। जस्तै मैले अघि नै भनिसकेँ, कुनै पनि बिहेभियरभन्दा अगाडि हुने कार्य अथवा कुनै अवस्थालाई हामीले एन्टिसिडेन्ट भन्छौँ र बिहेभियर पछि आउने अवस्थालाई हामीले कन्सिक्वेन्स भन्ने गर्छौँ। र मलाई थकै लाग्नु, मलाई निन्द्रा लाग्नु भनेको चाहिँ एन्टिसिडेन्ट भयो, र सुत्नु भनेको चाहिँ मेरो बिहेभियर भयो। र सुतेर उठेपछि म रिफ्रेस हुन्छु, म चाहिँ अलिकति एनर्जेटिक हुन्छु, त्यो चाहिँ मेरो कन्सिक्वेन्स भयो। वान्स अगेन, सुत्नु मेरो बिहेभियर भयो भने सुत्नुभन्दा अगाडि हुने कार्य अथवा अगाडि भएको अवस्था, जस्तै थकै लाग्नु अथवा मलाई चाहिँ निन्द्रा लागे जस्तो हुनु, त्यो चाहिँ मेरो लागि एन्टिसिडेन्ट भयो। र सुतेपछि भएको कार्य अथवा भएको अवस्था जुन चाहिँ कन्सिक्वेन्स, जुन चाहिँ हाम्रो निदाएपछि हुन्छ नि, त्यो एकदम फुल्ली रेस्टेड भयो जस्तो हुनु अथवा शरीर एनर्जेटिक भयो जस्तो हुनु, त्यो चाहिँ स्लिपिङको कन्सिक्वेन्स भयो। किनकि त्यो चाहिँ स्लिपिङ एउटा बिहेभियर हो भने त्यो बिहेभियर पछि आउने गर्छ। यसैलाई हामीले एबिसी मोडल भन्ने गर्छौँ यो बिहेभियर थ्योरीमा। ए भनेको एन्टिसिडेन्ट, बी भनेको बिहेभियर र सी भनेको कन्सिक्वेन्स। आउनुहोस् हामी
यस एबिसी मोडललाई अझै डिटेलली हेरौँ। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला हाम्रो एन्टिसिडेन्ट आएको छ, त्यसपछि हाम्रो बिहेभियर आएको छ र त्यसपछि हाम्रो कन्सिक्वेन्स आएको छ। कुनै पनि बिहेभियर भन्दा अगाडि हुने कार्यलाई हामीले कार्य अथवा अवस्थालाई हामीले एन्टिसिडेन्ट भन्छौँ र बिहेभियर भन्दा पछि हुने अवस्था अथवा कार्यलाई हामीले कन्सिक्वेन्स भन्ने गर्छौँ। जस्तै यहाँ एरोले दिएको छ एन्टिसिडेन्ट। एन्टिसिडेन्टले कुनै पनि बिहेभियर हुनको लागि एउटा ट्रिगरको भूमिका खेल्ने गर्छ। यसले एउटा कन्डिसन सेट गर्ने गर्छ र एन्टिसिडेन्ट एउटा अवस्था, एउटा इभेन्ट भएपछि बिहेभियर हुने गर्छ र यो बिहेभियरले एउटा कन्सिक्वेन्स दिने गर्छ र कन्सिक्वेन्स राम्रो भयो अथवा कन्सिक्वेन्स हामीलाई मनपर्ने भयो भने चाहिँ हामीले त्यो बिहेभियर दोहोऱ्याउने चान्स चाहिँ बढेर जान्छ, एउटा लुपको रूपमा काम गर्छ। यदि कन्सिक्वेन्स राम्रो भएन, हामीलाई मनपर्ने भएन भने त्यो बिहेभियर चाहिँ घट्दै जान्छ। फर एक्जाम्पल, हामीले अघि नै सुत्ने एक्जाम्पल लियौँ भने मलाई चाहिँ थकै लाग्नु, मलाई निन्द्रा लागे जस्तो हुनु चाहिँ मेरो एन्टिसिडेन्ट भयो। यसले गर्दा चाहिँ मैले एउटा बिहेभियर देखाउँछु, त्यो बिहेभियर चाहिँ म गएर सुत्छु र सुतेपछि म चाहिँ एकदम रिफ्रेस, एनर्जेटिक हुने गर्छु, जुन चाहिँ कन्सिक्वेन्स भयो। र यो कन्सिक्वेन्स चाहिँ राम्रो भयो, मलाई मन पर्यो, किनकि एनर्जेटिक हुनु अथवा रिफ्रेस भयो जस्तो हुनु भनेको राम्रो हो नि त, मलाई मनपर्छ। अनि त्यो हुनाले मैले यो बिहेभियर अथवा फेरि सुरुबाट दोहोऱ्याउँछु। अब भविष्यमा मलाई एन्टिसिडेन्ट, मलाई थकाइ लागे जस्तो हुनु, निन्द्रा लागे जस्तो भयो भने चाहिँ म गएर सुतिहाल्छु। यो सुत्ने चान्स चाहिँ बढ्दै जान्छ भविष्यमा त्यही एन्टिसिडेन्ट आयो भने। सिमिलरली अर्को केसमा पनि सेम अवस्था भयो है। अर्को केसमा नि मलाई थकाइ लाग्यो, मलाई निन्द्रा लाग्यो, त्यो चाहिँ मेरो एन्टिसिडेन्ट भयो र त्यो कारणले गर्दा मैले एउटा बिहेभियर देखाएँ। त्यो बिहेभियर चाहिँ मेरो स्लिपिङ, म सुते गएर, त्यो चाहिँ मेरो बिहेभियर भयो। र सुतेपछि मैले त्यो बिहेभियर देखाएपछि एउटा कन्सिक्वेन्स त अवश्य आउँछ, तर यो केसमा हाम्रो कन्सिक्वेन्स चाहिँ नेगेटिभ आयो। जस्तै सुतेर उठेपछि म झन् बढी थकाइ लाग्यो, झन् बढी शरीर दुख्यो, झन् बढी अल्छी लाग्यो भने चाहिँ त्यो बिहेभियर भविष्यमा दोहोऱ्याउने चान्स चाहिँ कम हुँदै जान्छ। र भविष्यमा चाहिँ म निन्द्रा लागे पनि दिउँसो, स्पेसली दिउँसो मलाई निन्द्रा लागे पनि थकाइ लागे पनि म सुत्दिनँ होला, किनकि कन्सिक्वेन्स राम्रो आएन नि त। म झन् थकाइ लागे जस्तो भयो, म झन् अल्छी भयो नि त। यसैलाई हामीले एबिसी मोडल भन्ने गर्छौँ। ए भनेको एन्टिसिडेन्ट, बी भनेको बिहेभियर, सी भनेको कन्सिक्वेन्स। र हामीले बिहेभियर मोडलमा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यी चारवटा कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला इट्स वेयर यु आर, नट हु यु आर, द्याट काउन्ट्स। बिहेभियर इज सिचुएसन स्पेसिफिक। हामीले देखाउने बिहेभियर चाहिँ हाम्रो सिचुएसन अनुसारले तय हुने गर्छ। र मिथ अफ सिम्पटम सब्स्टिट्युसन्स, यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ एउटा मिथ छ कि एउटा मिथ भनेको चाहिँ दन्ते कथा जस्तो साँचो होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बिहेभियर थ्योरीले कुनै पनि बिहेभियर ट्रिट गर्यो भने पनि यसले अन्डरलाइङ प्रब्लम ट्रिट नगर्ने हुनाले त्यसको साइड इफेक्ट अर्को रूपमा देखिन्छ भन्ने गर्छ। यसलाई अखिरमा हेरौँला डिटेली। अनि डोन्ट लुक ब्याक द रोल अफ पास्ट इभेन्ट्स अन करेन्ट बिहेभियर्स। यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बिहेभियर थ्योरीले चाहिँ पास्ट इभेन्ट्सलाई भन्दा प्रेजेन्ट इभेन्ट्सलाई बढी महत्त्व दिने गर्छ। र अन्त्यमा 4 मा छ हाम्रो फ्रिडम इन रेसिप्रोकल डिटर्मिनिजम। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टले पनि हाम्रो बिहेभियरमा असर गर्ने गर्छ र इन्भाइरोमेन्टले ओभर्ट बिहेभियरले, कोभर्ट बिहेभियरले एकअर्कालाई असर पार्ने गर्छ। यसलाई हामीले एक्सनमा हेर्ने गर्छौँ। सबभन्दा पहिला हामीले हेरौँ एमा, इट्स वेयर यु आर, नट हु यु आर, द्याट काउन्ट्स। बिहेभियर इज सिचुएसन स्पेसिफिक। हामीले देखाउने बिहेभियर चाहिँ सिचुएसन स्पेसिफिक हुने गर्छ। जस्तै
हामीले देखाउने कुनै पनि बिहेभियर चाहिँ हामीले त्यो कन्टेक्स्ट, हामी कहाँ छौँ, हामी कोसँग छौँ र के भइरहेको छ, त्यो अनुसारले हामीले त्यो बिहेभियर देखाउने गर्छौँ। र कुनै पनि सिचुएसनमा हामीले देखाउने बिहेभियर चाहिँ स्पेसिफिक हुने गर्छ। जस्तै हल्ला गर्ने केसमा, जस्तै हामी क्लासरुममा छौँ भने अलि कम हल्ला गर्छौँ होला, अथवा हामी घरमा छौँ भने अलि बढी हल्ला गर्छौँ होला, अथवा क्लासरुममै पनि एक किसिमको अलिकति सोझो सर हुनुहुन्छ, सर म्याडम हुनुहुन्छ भने त्यो अवस्थामा हामीले चाहिँ अलि बढी हल्ला गर्छौँ होला। तर अलिक कडा खाले, अलिक पिट्ने खाले, अलिकति पनिसमेन्ट दिने खाले टिचर हुनुहुन्छ भने त्यो अवस्थामा हामी कम हल्ला गर्छौँ। यहाँ चाहिँ हाम्रो हल्ला गर्ने बानी पनि एकदम सिचुएसन स्पेसिफिक छ। घरमा बढी हल्ला गर्ने, क्लासमा कम हल्ला गर्ने, क्लासमा पनि अब टिचर कडा हुनुहुन्छ भने कम हल्ला गर्ने, क्लासमा टिचर कडा हुनुहुन्न भने बढी हल्ला गर्ने। हाम्रो बिहेभियर चाहिँ सिचुएसन स्पेसिफिक छ। त्यही भएर हामीले बिहेभियरलाई डिस्क्राइब गर्दाखेरि सिचुएसन अनुसार डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै यहाँ एक्जाम्पल दिएको छ, राम चाहिँ एउटा फ्रेन्डली केटा हो। त्यो अघि मैले भने जस्तै फ्रेन्डली भन्ने बित्तिकै एउटा ट्रेट डिस्क्रिप्सन भयो, किनकि यसले कुनै पनि कुराको स्पेसिफाई गर्दैन। र हामीले बिहेभियर डिस्क्रिप्सनमा चाहिँ अलिकति डिटेलली हेर्ने गर्छौँ। आउनुहोस् हामी अलिकति डिटेलली हेरौँ। जस्तै राम चाहिँ आफ्नो साथीहरूसँग चाहिँ भएको अवस्थामा चाहिँ अलिकति फ्रेन्डली हुन्छ, अलिकति मिलनसार हुन्छ। तर त्यही राम अलिकति बुढो मान्छे, आफूभन्दा अलिकति ठुलो मान्छेसँग चाहिँ एक्लै बस्ने गर्छ, कम बोल्ने गर्छ उनीहरूसँग। यहाँ हामीले रामलाई चाहिँ फ्रेन्डली अथवा अनफ्रेन्डली भन्न सक्छौँ एकैचोटि, बट त्यो चाहिँ अलिकति इनएकुरेट हुन्छ, किनकि यहाँ कुनै पनि सिचुएसनलाई स्पेसिफाई गरे होइन र रामको भविष्यमा हुने बिहेभियरलाई कुनै पनि सिचुएसन स्पेसिफाई नगर्दाखेरि चाहिँ प्रेडिक्ट गर्न गाह्रो हुन्छ। त्यही भएर हामीलाई प्रेडिक्ट गर्न सजिलो होस्, हामीलाई बुझ्न सजिलो होस् भनेर चाहिँ हामीले बिहेभियरलाई सिचुएसन अनुसारले डिस्क्राइब गर्नुपर्छ। र अर्को छ मिथ अफ सिम्पटम सब्स्टिट्युसन। हामीले पहिलाको भिडियोमा हेरेका थियौँ कसरी 1950s तिर अथवा सेकेन्ड वर्ल्ड वार पछि साइको एनालाइसिसलाई रिप्लेस गर्दै नयाँ साइकोथेरापीहरू जन्मेका थिए अथवा युजमा आएका थिए। त्यही साइकोथेरापी मध्ये एउटा साइकोथेरापी चाहिँ हाम्रो बिहेभियर थेरापी हो, बिहेभियर थ्योरी हो। र त्यतिखेर चाहिँ साइको एनालाइसिसको सपोर्टरहरूले के भन्थे भन्दाखेरि चाहिँ बिहेभियर थ्योरीले कुनै पनि डिसअर्डर अथवा प्रब्लम ट्रिट गर्दाखेरि चाहिँ सर्फेस लेभलको मात्र प्रब्लम ट्रिट गर्ने हुनाले चाहिँ यसको चाहिँ अन्डरलाइङ प्रब्लम एउटा डिप कज चाहिँ ट्रिट नहुने हुनाले चाहिँ त्यो प्रब्लम एकतिर सल्भ भए पनि अर्कोतिर फेरि निस्किन्छ भन्ने गर्थे। जस्तै एउटा हाइपोथेटिकल एक्जाम्पल दिएको छ, यो एक्जाम्पल रियल होइन, एउटा बुझ्नको लागि मात्र दिएको हो। मैले वान्स अगेन भने यो एउटा हाइपोथेटिकल एक्जाम्पल दिएको छ, एउटा यो एक्जाम्पल चाहिँ बुझ्नको लागि मात्र दिएको, रियल होइन। जस्तै रामले चाहिँ पहिला सुरुमा चाहिँ रामलाई कुकुरसँग डर लाग्थ्यो है, अनि कुकुरसँग डर लाग्थ्यो, अनि हामीले चाहिँ बिहेभियर थेरापी युज गरेर त्यसका विभिन्न टेक्निकहरू युज गरेर उसको हामीले कुकुरको फियर चाहिँ हटायौँ, इलिमिनेट गऱ्यौँ। तर त्यो कुकुरको फियर चाहिँ राम्रोसँग डिपली त्यो फियरको डिप कज चाहिँ हामीले ट्रिट नगरेको हुनाले चाहिँ त्यो फियर चाहिँ अर्को ठाउँमा गएर फेरि निस्कियो। जुन चाहिँ हाम्रो पहिला सुरुमा कुकुरको फियर थियो त्यसलाई हामीले ट्रिट गऱ्यौँ, त्यसलाई हामीले हटायौँ, त्यो फियर चाहिँ फेरि बिरालोको फियर भएर जन्मियो। यसलाई चाहिँ हामीले सिम्पटम सब्स्टिट्युसन भन्ने गर्छौँ। र साइको एनालाइसिसले के भन्थे भन्दाखेरि चाहिँ यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ उसको अन्डरलाइङ फियर, उसको भित्री डर भनेको चाहिँ कुकुर कुनै पनि जनावरबाट तोकिने थियो। र यहाँ अन्डरलाइङ कज, यहाँ भित्री कज चाहिँ
जुन चाहिँ कुनै पनि जनावरबाट तोकिने डर थियो त्यो चाहिँ ट्रिट नभएको हुनाले चाहिँ एउटा फियर अर्को फियरबाट रिप्लेस भयो भन्ने गर्थे पहिला पहिला। तर यो कुरा चाहिँ साँचो होइन, यसमा कुनै पनि किसिमको प्रुभ गर्ने एउटा प्रुफ छैन, एभिडेन्स छैन। फर इक्जाम्पल यहाँ चाहिँ सिम्पटम्स सब्स्टिट्युसन एकदम रङ कुरा हो अथवा यसलाई प्रुभ गर्ने कुनै पनि एभिडेन्स छैन भन्न चाहिँ यहाँ दुईवटा कारण दिएको छ। जस्तै बिहेभियर थेरापीले कुनै पनि डिसअर्डर, कुनै पनि बिहेभियर प्रब्लम ट्रिट गर्दाखेरि चाहिँ त्यसलाई मेन्टेन गर्ने कन्डिसन जुन चाहिँ कज हो त्यो नै ट्रिट गर्ने भएको हुनाले चाहिँ सिम्पटम्स सब्स्टिट्युट हुने चान्स चाहिँ कम हुन्छ अथवा हुँदैन। सेकेन्डमा चाहिँ र यो सिम्पटम्स सब्स्टिट्युसनलाई प्रुभ गर्नको लागि कुनै पनि एभिडेन्स छैन, भेटिएको छैन। हाम्रो सीमा छ डोन्ट लुक ब्याक द रोल अफ पास्ट इभेन्ट्स अन करेन्ट बिहेभियर्स। जस्तै साइको एनालाइसिसले चाहिँ मान्छेको चाहिँ पास्टलाई बढी खुतल्ने गर्छ र पास्टले चाहिँ मान्छेको भविष्यमा चाहिँ धेरै इफेक्ट पार्ने गर्छ भन्छ भने बिहेभियर थ्योरीले चाहिँ पास्टले भन्दा प्रेजेन्टले असर पार्ने गर्छ र प्रेजेन्टलाई नै बढी फोकस गर्ने गर्छ बिहेभियर थ्योरीमा चाहिँ, बिहेभियर थ्योरीले। यसले के बिहेभियर थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्ली एक्सपिरियन्सबाट भएको बिहेभियरहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ अथवा त्यसलाई हामीले इम्प्रुभ गर्न सक्छौँ र भन्नुको सायद चाहिँ त्यसलाई हामीले चेन्ज गर्न सक्छौँ। तर साइको एनालाइसिसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि बिहेभियर चाहिँ पास्टले फुल्ली इन्फ्लुएन्स गर्छ र पास्टको कुरा नखोतलिकन, पास्टको कुरा नबुझिकन हामीले चाहिँ भविष्यको, हामीले अहिलेको प्रेजेन्टको प्रब्लम चाहिँ सल्भ गर्न सक्दैनौँ भन्छ। त्यो चाहिँ हाम्रो साइको एनालाइसिसले। तर बिहेभियर थ्योरीले चाहिँ हाम्रो फुल्ली प्रेजेन्टको मेन्टेनिङ कन्डिसन, प्रेजेन्टको बिहेभियर प्रब्लमलाई फोकस गर्ने गर्छ। र आउनुहोस् एउटा कारण हेरौँ प्रेजेन्टलाई किन बढी फोकस गरिन्छ बिहेभियर थ्योरीमा। यहाँ दुईवटा कारण छ। सबभन्दा पहिला चाहिँ पास्ट भन्दा प्रेजेन्टको इन्फर्मेसन हामीलाई कलेक्ट गर्न सजिलो हुन्छ, किनकि पास्टमा कतिपय कुराहरू चाहिँ हामीले भुल्ने गर्छौँ, पास्टका कुराहरू हामीले भुल्ने गर्छौँ अथवा नभुले पनि कतिपय कुराहरू चाहिँ आफूलाई मनपर्ने हिसाबले चाहिँ चेन्ज गरेर अरूलाई भन्ने गर्छौँ। जस्तै कसैले मलाई मेरो पास्टको बारेमा सोध्यो भने चाहिँ धेरै कुरा चाहिँ मैले पहिले भुलिसकेको हुन्छु अथवा त्यो बाहेक पनि मैले भन्दाखेरि पनि पास्टको कुरा मैले भन्दाखेरि पनि एक किसिमको मलाई सुहाउँदो हिसाबले, मलाई मनपर्ने हिसाबले आफ्नो पास्टलाई चाहिँ मैले मोडिफाई गरेर भन्ने गर्छु, किनकि मैले पास्ट चाहिँ 100% साँचो रूपमा उसलाई नि भन्ने गर्दिनँ। तर प्रेजेन्ट चाहिँ हामीलाई याद हुन्छ, हामीलाई थाहा हुन्छ नि त के भइरहेको भनेर, अनि त्यो हामीलाई भन्न सजिलो पनि हुन्छ र थेरापिस्टलाई प्रेजेन्टबाट इन्फर्मेसन ग्यादर गर्न सजिलो पनि हुने गर्छ। र सेकेन्ड कारण चाहिँ के छ भन्दाखेरि चाहिँ प्रेजेन्टमा चाहिँ भइरहेको कुराहरू चाहिँ हामीले सजिलै मोडिफाई गर्न सक्छौँ र कुनै पनि बिहेभियर टेक्निक युज गर्दाखेरि कतिको चेन्ज आयो, कतिको चेन्ज आएन अथवा त्यसको असर पोजिटिभ रह्यो कि नेगेटिभ रह्यो भन्ने कुरा हामीले अध्ययन गर्न सक्छौँ। तर पास्टको कन्डिसनमा हामीले यस्तो कुरा गर्न सक्दैनौँ। पास्टमा गएर हामीले चाहिँ कुनै कुरा चेन्ज गर्न अथवा कुनै पनि टेक्निक युज गर्न चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ र असम्भव नै हुन्छ, किनकि पास्ट कन्डिसनमा जान हामीलाई धेरै गाह्रो हुन्छ। तर कहिलेकाहीँ उस्तै पर्यो भने एकदम रेयर केसमा चाहिँ हामी चाहिँ पास्टमा पनि जान सक्छौँ, तर यो चाहिँ एकदम रेयर हुन्छ। हामीले धेरै जस्तो फोकस गर्ने भनेको चाहिँ बिहेभियर थ्योरीमा प्रेजेन्टमै हो, प्रेजेन्टको मेन्टेनिङ कन्डिसन, प्रेजेन्टको बिहेभियर प्रब्लममा। अर्को छ हाम्रो डीमा फ्रिडम इन रेसिप्रोकल डिटर्मिनिजम। यसले चाहिँ के भन्छ भन्दा सबभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि चाहिँ बिहेभियर मोडलले इन्भाइरोमेन्टले हामीले कस्तो बिहेभियर देखाउँछौँ भनेर ठुलो भूमिका खेल्ने गर्छ। तर
हामीले यो भनेसँगै अरू कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टले हाम्रो बिहेभियरलाई ठुलो इन्फ्लुएन्स गर्ने भए पनि हाम्रो बिहेभियरले पनि एक किसिमको इन्भाइरोमेन्टलाई पनि इन्फ्लुएन्स गर्ने गर्छ। यहाँ एउटा चित्र दिएको छ, चित्र हेरौँ त। जस्तै इन्भाइरोमेन्टले हाम्रो कोभर्ट बिहेभियर, नदेखिने बिहेभियरलाई एफेक्ट गरिरहेको हुन्छ। त्यसै गरेर कोभर्ट बिहेभियरले ओभर बिहेभियरलाई एफेक्ट गरिरहेको हुन्छ, अथवा ओभर बिहेभियरले कोभर्ट बिहेभियरलाई एफेक्ट गरिरहेको हुन्छ। ओभर बिहेभियर जुन चाहिँ हाम्रो देखिने बाहिर देखिने अब्जर्भ गर्न मिल्ने बिहेभियर हो, त्यो बिहेभियरले हाम्रो इन्भाइरोमेन्टलाई र नदेखिने बिहेभियर हाम्रो कोभर्ट बिहेभियरलाई पनि एफेक्ट गरिरहेको हुन्छ। यहाँ चित्र अनुसारले चाहिँ यी तीनटा कुराहरूले एकअर्कालाई एफेक्ट गरिरहेका हुन्छन्। यसैलाई हामीले रेसिप्रोकल डिटर्मिनिजम भन्ने गर्छौँ। जस्तै यहाँ एक्जाम्पल पनि दिएको छ। जस्तै इन्भाइरोमेन्टले हाम्रो ओभर्ट बिहेभियर, हाम्रो बाहिर देखिने बिहेभियरलाई कसरी इन्फ्लुएन्स गर्छ। जस्तै म चाहिँ एउटा शान्त ठाउँमा गएर कविता लेखेँ भने चाहिँ मैले धेरै कविता लेख्छु। अनि शान्त भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट कन्डिसन हो नि त। अनि शान्त हुने बित्तिकै मैले धेरै लेख्ने गर्छु, कविता लेख्ने गर्छु। र लेख्नु भनेको चाहिँ बाहिर देखिने ओभर्ट बिहेभियर हो, बाहिर अब्जर्भ गर्न सकिन्छ। यो भयो। र अर्को इक्जाम्पल छ। जस्तै त्यो व्यक्ति चाहिँ एक्लै हुँदा चाहिँ उसले धेरै जङ्क फुड खाने गर्छ। एक्लै हुनु अथवा लोन्ली हुनु, अलोन हुनु चाहिँ, लोन्ली होइन अलोन हुनु चाहिँ एक किसिमको इन्भाइरोमेन्ट हो नि त। म कुनै कोठामा चाहिँ एक्लै छु भने त्यो चाहिँ मेरो इन्भाइरोमेन्ट कन्डिसन भयो। त्यो कन्डिसनले गर्दा चाहिँ मैले चाहिँ जङ्क फुड धेरै खाने भयो। र जङ्क फुड खाने भनेको चाहिँ सिधै हामीले अब्जर्भ गर्न सक्ने बिहेभियर भयो, त्यो चाहिँ ओभर बिहेभियर भयो। यहाँ चाहिँ इन्भाइरोमेन्टले हाम्रो ओभर बिहेभियरलाई इन्फ्लुएन्स गरेको छ। सिमिलरली ओभर बिहेभियरले कसरी हाम्रो इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्ने गर्छ। जस्तै राम रिसाएर चिच्चायो होइन। राम भन्ने व्यक्ति रिसाएर चिच्चाएपछि त्यो चाहिँ उसको ओभर बिहेभियर भयो, उसले बाहिर देखाउने एउटा बिहेभियर भयो। र त्यो रिसाएर चिच्चाउनु कारणले गर्दा चाहिँ उसको बच्चाहरू चाहिँ राम्रोसँग बिहेभ गर्न थाले, चुप्लाएर बसे। र बच्चाहरू चुप्लाउनु, बच्चाहरू राम्रोसँग बिहेभियर गर्नु चाहिँ रामको लागि इन्भाइरोमेन्ट भयो। यसरी हाम्रो चाहिँ ओभर बिहेभियर जुन चाहिँ रिसाएर चिच्चाउनु हो, त्यसले चाहिँ इन्भाइरोमेन्टमा असर गर्यो, जुन चाहिँ बच्चाहरू राम्रोसँग बिहेभ गरे, चुप्लाएर बसे। र कोभर्ट बिहेभियर इन्फ्लुएन्सेस ओभर बिहेभियर। कोभर्ट भनेको चाहिँ नदेखिने बिहेभियर, जुन चाहिँ हामीले अघि पढेका थियौँ। कोभर्ट बिहेभियरमा हाम्रो कग्निसन, हाम्रो फिलिङ्स र हाम्रो फिजियोलोजिकल रेस्पोन्स पर्ने गर्छ कोभर्ट बिहेभियरमा। र कोभर्ट बिहेभियरले कसरी हाम्रो ओभर बिहेभियरलाई इन्फ्लुएन्स गर्ने गर्छ। जस्तै मैले मनमा नै कुनै पनि प्रब्लम एकदम गाह्रो छ भनेर सोचेँ भने मैले त्यो प्रब्लममा कम काम गर्ने गर्छु, अथवा त्यो प्रब्लमलाई सुरु गर्ने झ्याउ लाग्छ। जस्तै मनमा नै सोच्नु भनेको त कोभर्ट बिहेभियर हो नि त, किनकि यो चाहिँ देखिन्न। तर त्यो काम नगर्नु, त्यो काम गरे पनि थोरै बेर गर्नु चाहिँ यो बाहिर देखिने बिहेभियर हो, त्यो चाहिँ हाम्रो ओभर बिहेभियर हो। यहाँ चाहिँ कोभर्ट बिहेभियरले ओभर बिहेभियरलाई इन्फ्लुएन्स गरेको छ। र अर्को इक्जाम्पल हेरौँ हामीले। जस्तै मलाई चाहिँ एउटा टिचरदेखि एकदम डर लाग्छ इक्जाम्पल भने त्यो चाहिँ मेरो डर, मेरो इमेजिनेसन चाहिँ मेरो कोभर्ट बिहेभियर भयो नि त, फिलिङ्स। अनि त्यो फिलिङ्सले गर्दा चाहिँ मैले चाहिँ सधैँ होमवर्क गर्छु, सधैँ पढेर मात्रै स्कुल जान्छु, त्यो चाहिँ मेरो ओभर्ट बिहेभियर भयो। यसरी हामीले चाहिँ यस भिडियोमा बिहेभियर थेरापीको, बिहेभियर थ्योरीको थ्योरिटिकल एस्पेक्ट हेऱ्यौँ। सो हेर्ने क्रममा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला ओभर्ट बिहेभियर र कोभर्ट बिहेभियर के हो भनेर बुझ्यौँ। अनि त्यो बाहेक चाहिँ हामीले व्यक्तिको चाहिँ बिहेभियरल र ट्रेड डिस्क्रिप्सन हेऱ्यौँ। बिहेभियर अलिकति स्पेसिफिक हुन्छ, ट्रेड चाहिँ अलिकति जेनरलाइज ब्रोड हुन्छ, त्यो हेऱ्यौँ। अनि त्यसपछि हामीले अर्को हेऱ्यौँ, हामीले एबिसी मोडल, बिहेभियर थ्योरीको मेन मोडल
ABC एन्टिसिडेन्ट बिहेभियर र कन्सिक्वेन्स भन्ने कुरा हेऱ्यौँ। जस्तै कुनै पनि बिहेभियरभन्दा अगाडि हुने कार्य अथवा अवस्थालाई हामीले एन्टिसिडेन्ट भन्छौँ र कुनै पनि बिहेभियर पछि हुने कार्य अथवा अवस्थालाई हामीले कन्सिक्वेन्स भन्छौँ। यहाँ पिक्चरमा दिए जस्तै यो चाहिँ ABC मोडल हो। त्यसै गरेर हामीले बिहेभियर मोडलमा ख्याल गर्नुपर्ने 4वटा कुराहरू पनि हेऱ्यौँ। जस्तै कुनै पनि बिहेभियर हाम्रो सिचुएसन स्पेसिफिक हुन्छ र अर्को कुरा भनेको चाहिँ यो मिथ अफ सिम्पटम सब्स्टिट्युसन्स र बिहेभियर थ्योरीमा हामीले ट्रिट गर्दाखेरि चाहिँ अन्डरलाइङ प्रब्लम अथवा मेन्टेनिङ कन्डिसन अथवा रुट कज नै जुन चाहिँ मेन्टेनिङ कन्डिसन भयो त्यसलाई ट्रिट गर्ने भएको हुनाले चाहिँ यस्तो सिम्पटम सब्स्टिट्युसन भन्ने कुरा चाहिँ हुँदैन। र सीमा छ हामीले बिहेभियर थेरापीमा बिहेभियर थ्योरीमा चाहिँ हामीले पास्टलाई भन्दा प्रेजेन्टलाई बढी फोकस गर्ने गर्छौँ र डीमा छ फ्रिडम अन रेसिप्रोकल डिटर्मिनिजम। हाम्रो इन्भाइरोमेन्टले हाम्रो कोभर्ट बिहेभियरले र हाम्रो ओभर्ट बिहेभियरले एकअर्कालाई इन्फ्लुएन्स गर्ने गर्छ भनेर हामीले यहाँ हेऱ्यौँ। र यति भन्दै मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।